मेरो युट्युब च्यानललाई स्वागत छ। आज चाहिँ मेरो मम्मी बाबाको इच्छा कि त्यही भएर मैले केही रोटी सुक्खा रोटी बनाऊँ भनेर थोरै उलेको छु। तपाईँहरूलाई हाम्रो च्यानल कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई पहिले सब्सक्राइब गरिदिनु होला, अनि सब्सक्राइब सेयर लाइक सबै गरिदिनु होला है गाइस। अनि तपाईँहरूलाई यो भिडियो एकदम मनपर्छ, तपाईँलाई यसको आइडी चाहिन्छ भने त्यहाँ कुकिङ रेसिपी भनेर आइडी छ, तपाईँ त्यसमा त्यसमा सर्च गरेर हेर्न सक्नुहुन्छ। त आजको रेसिपी हो स्माइली आटा। त हामीले आज स्माइली आटा बनाउँदैछु, म बनाउँदैछु। मम्मीलाई एकदम गाह्रो भएर त्यही भएर मम्मीलाई अब जिउँदो खिराएको छ, त्यही भएर स्माइली उ बनाउनको लागि चाहिँ हामीलाई यो चाहिन्छ। हामीले थोरै बेल्नु पर्छ यसलाई बेल्ने। त्यस पछाडि यसलाई यस्तो गरिदिने अनि फेरि बेल्ने, यता यस्तो गर्ने अनि फेरि यहाँबाट यसरी बेल्ने, फेरि यताबाट यस्तो गर्ने अनि बेल्ने। त बेल्यो पछाडि यो यस्तो पातलो र गोलो भयो पछाडि तपाईँलाई यो बेल्ने चिजको यस्तो भाग त तपाईँहरूलाई थाहा नै छ होला। यस्तो भागले हामी यसलाई यसरी बिस्तारै थिच्छौँ, यसले बिस्तारै थिचेर हामी यसलाई यस्तो गर्छौँ। त हाम्रो आटाको फेस भयो, ओके। त तपाईँहरूको पनि यस्तै नथिच्नुहोस् होला, किनकि थिचो भने चाहिँ यस्तो यो पुरै जान्छ, नथिच्नुहोस् होला। त्यस पछाडि स्माइली बनाउनको लागि चाहिँ तपाईँलाई के चाहिन्छ होला? स्माइली बनाउनको लागि तपाईँको घरमा यस्तो थर्मामिटर छ होला, थर्मामिटरबाट यसले यस्तो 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 यस्तोबाट थप्ला थप्ला गर्दै स्माइली बनाउन सक्नुहुन्छ। एकदम राम्रो हुन्छ गाइस, जो हेर्दै जानुहोस्। पहिला यो सकि त सकौँ। गाइस हाम्रो रेडी भयो। अब यसमा नि के को जरुरत छ तपाईँहरूलाई थाहा? यसलाई पकाउनु पर्छ। त म यसलाई अब प्यानमा हाल्दैछु, ओके। यो पाक्दैछ। अब तपाईँहरूलाई हाम्रो भिडियो सक्यो, तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सेयर सब्सक्राइब सबै गरिदिनुहुन्छ, अनि कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूसँग सल्लाह सुझाव गर्नु छ भने हामी चाहिँ सल्लाह सुझाव गर्नु छ भने तलको लिङ्कलाई थिचेर तपाईँहरू हामीसँग सल्लाह सुझाव गर्न सक्नुहुन्छ। र अहिलेको लागि नमस्ते एन्ड बाई।